नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन्द, राजधानीदेखि निकै परको एउटा जिल्ला मुगु र मुगुवासीको वर्षौंदेखिको सडक सपना। गत वर्ष नेपाली सेनाले सदरमुकाम गमगढीसम्म सडक पुर्याएपछि मुगुका जनतामा जस्तो हर्ष थियो, त्यो हर्ष फेरि दुःखमा परिणत भएको छ। तीन महिनादेखि मुगुको त्यही एउटा कच्ची सडकमा पनि गाडी गुडेका छैनन्। भएको एकमात्र विमानस्थल बन्द जस्तै छ र फेरि यातायातको सुविधाबाट वञ्चित भएका छन् मुगुका जनता। वर्षायामको सुरुवातसँगै सडक ठाउँ ठाउँमा अवरुद्ध भयो र त्यो सँगसँगै त्यहाँका जनताको सपना पनि। यातायातको सुविधा नभएपछि अभाव र महँगीसँग हरेक दिन जुधिरहेका छन् मुगुवासी। समयमा उपचार नपाएर अकालमा ज्यान गुमाउनुको विकल्प छैन उनीहरूसँग। साँच्चिकै दुर्गम हुँदाको पीडा निकै भोगिरहेका छन् उनीहरू र निकै कहाली लाग्दो छ त्यो पीडा। एक पटक यो दृश्य हेर्नुहोस्। के महिला, के पुरुष, के वृद्ध, के बाल बालिका, कसैले गैँची बोकेका छन्, कसैको हातमा कुटो कोदालो त कसैको हातमा साबेल, र सबै एकजुट भई सडक खन्ने काममा व्यस्त छन्। पहाड फोरेर भए पनि गाउँमा गाडी पुर्याउनु छ, पुरा गर्नु छ सडक सपना। मुगुवासीले गरेको यो परिश्रमले छर्लङ्ग पारेको छ कि उनीहरू कति पीडित छन् गाउँमा सडक नपुगेर। करिब 7 महिना अगाडि सदरमुकाम गमगढीदेखि एकमात्र विमानस्थल तालचा विमानस्थलसम्म सडक जोड्नका लागि यत्रो कडा परिश्रम गरेका थिए मुगुवासीले। सडक पुरा भयो, त्यति बेलाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सडक उद्घाटनका लागि आफै पुगे मुगु। यसभन्दा पहिले कहिल्यै पनि गाडी नपुगेको मुगुको गमगढीमा गाडी देख्दा जनतामा हर्षको सीमा रहेन। पहिला गाडी देखेको थियो कि थिएन? छैन, आज पहिलो पटक। हाम्रो बाउ बाजेले यस्तो गाडी आउला भन्ने चितेको छैन सर। अहिले हाम्रो जुनीमा नयाँ दिनु भन्ने यही हो सर। हामीले सुर्खेत गएर पनि गाडी नपाएर हामी नदेखेर आया मान्छे हौ। अहिले यहाँ घरै त्यहाँ आइपुग्यो, चामल सस्तो भयो, नुन सस्तो भयो, यसरी नयाँ जोनी फेर्नु भन्ने यही हो। आउने छ गाडी, आउने छ रोड, आउने छ भन्दा चिया कस्तो देख्ने न कस्तो हुच्यौँ। हाम्रै आँखा देखेर पनि गाडी पनि देख्यौँ, झाँत पनि देख्यौँ, जाकै उत्साह पनि भयो, राम्रो पनि भयो। सडक सपना पुरा भएपछि अन्य थुप्रै सपना देखेका थिए उनीहरूले, तर मुगुवासीको त्यो सपना फेरि चकनाचुर भएको छ। प्रधानमन्त्रीकै उपस्थितिमा उद्घाटन गरेको सडकमा गाडी गुड्दैन अहिले। फेरि पहिलेको जस्तै भारी बोक्नुपर्ने, घोडा खच्चरलाई भारी बोकाउनु पर्ने र पैदल यात्रा गर्नुपर्ने बाध्यतामा छन् जनता। उता भएको एकमात्र तालचा विमानस्थल पनि बन्द जस्तै छ। जहाज कहिले काहीँ मात्र आउँछ, त्यो पनि सरकारी कर्मचारी र हुने खानेले मात्रै चढ्ने प्राथमिकता पाउँछन्। कति पटक त जहाज पर्खदा पर्खदै अकालमै बिरामीको ज्यान गएको छ। अत्यन्तै पीडामा छन् दूर दराजको मुगुका जनता। 2065 सालबाट मर्मत गर्न सुरु गरिएको विमानस्थल अझै मर्मत हुन सकेको छैन।
खच्चर मार्फत अति आवश्यक केही माल सामानको ढुवानी त भएको छ, तर त्यसले कति दिन नै पुग्छ र? खाद्य संस्थानमा पर्याप्त चामल र नुन छैन, यातायातको कुनै सुविधा छैन मुगुमा, उता गाउँमै उत्पादन भएका वस्तुहरूले बजार पाएको छैन, लटरम्मा फलेका स्याउ गाउँमै सडेको छ। वर्षायामको सुरुवातसँगै यातायात सुविधाबाट वञ्चित भएको पनि 2 महिना पुरा भइसक्यो मुगुवासी। तर कहिले सडक र विमानस्थल सुचारू हुन्छ पत्तो छैन उनीहरूलाई। यसरी दुर्गम हुँदाको पीडा निकै काली लाग्दो छ मुगुमा, र वर्षौंदेखि त्यही पीडा सहन बाध्य छन् मुगुवासी। मुगुमा पहिलो पटक गाडी पुग्दा एक युगको अन्त्य भएको सोचमा थिए त्यहाँका नागरिक। तर फेरि त्यही युग, त्यही दुःख, त्यही अभाव र त्यही जिन्दगीमा फर्किएको जस्तो भान हुँदैछ। सडक अवरुद्ध भए लगत्तै सम्बन्धित निकाय सामु गुहार नमागेका पनि होइनन्, तर उद्घाटन गर्न उफ्री पुगेकाहरू आफैले उद्घाटन गरेको सडक मर्मत गर्न पुगेनन्। कसले सुन्ने मुगुवासीको पीडा? प्रसंग जोड्छौं विश्रामपछि। विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 yen, $7 नै उपलब्ध। तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 yen। हजुर, अब मात्र 700 yen। दर्शकवृन्द, भौगोलिक रूपमा विकट, अशिक्षा, भोकमरी र गरिबीले पिल्सिएको क्षेत्र, सुदूर र मध्यपश्चिमका पहाडी जिल्लाहरूको परिचय अहिले पनि त्यही हो। हुन त पछिल्लो समय सडक सञ्जालको विस्तारसँगै त्यस क्षेत्रको मुहार फेरिएको आभास मिलेको थियो, तर त्यो दिगो बन्न सकेन। त्यही मध्येको एउटा जिल्ला हो मुगु। मुगुले आसपासका अरू छिमेकी जिल्लाहरूभन्दा जटिल समस्या भोगिरहेको छ। न हवाई सेवा सञ्चालनमा छ, न त सदरमुकामसम्म जसो तसो पुगेको कच्ची सडक नै सञ्चालनमा छ, अनि त्यसको असर सर्वत्र परेको छ। खाद्यान्न ढुवानीदेखि स्वास्थ्य सेवासम्म सबै प्रभावित बनेका छन्। तर मुगुवासीको त्यो पीडामा मलम लगाइदिने कोही छैन। त्यसै पनि दुर्गम र विकट मुगु वर्षायामको सुरुवातसँगै झनै विकट र झनै दुर्गम बन्छ। वर्षेनी मुगुले भोगिरहेको यो समस्या यस वर्ष पनि भोगिरहेको छ। वर्षौंदेखिको सडक सपना पूरा भए पनि मोटर सपना पूरा भएको छैन, अधुरै छ। पसिना बगाएर बनाएको गमगढी नागम सडक खण्ड वर्षा सुरु भएपछि सञ्चालन हुन सकेको छैन। सडकको विकल्प सदरमुकाम गमगढीमा रहेको तालचा विमानस्थल। तर विमानस्थल पनि नराम्रोसँग थला परेको छ। कहिले कसो उडान हुने विमानस्थल घोषित रूपमै बन्द भएको 1.5 महिनाभन्दा बढी भइसक्यो, अनि मुगुवासीको दैनिकी झन झन कष्टकर बनिरहेको छ। यातायात नहुँदाको असर चौतर्फी परेको छ। ठुलो अकालै लागिहाल्छ नि। अब अस्ति भर्खर एकजना चाहिँ मर्या थियो बिचरा, 5-6 दिनसम्म मान्छे त्यसै नुन नखाएर तपाईँको हस्पिटलमा कुरेर बसे, आखिर आएन, डक्टर पनि भएन नि। आए एकजना चाहिँ करारवाला थियो, उनी भएनन्। अर्को चाहिँ लोकसेवा आयोग दिन गएको थियो, उनी भएनन्। अब आधिकारिक मान्छे नभएपछि अब यहाँ के गर्ने? आखिरमा उनलाई बाध्य भएर जलाउनु पऱ्यो, त्यत्तिकै कागजपत्र मिलाएर। त्यस्तो स्थिति छ। अब कतिपय बिरामीहरू भइराखेका हुन्छन्, अझ धन्न अहिले चाहिँ सुत्केरीको त्यो समस्या चाहिँ त्यति देखिया छैन र त्यो भए त झन् समस्या भइहाल्थ्यो।
जेवर्स कतिपय मान्छेहरू जुम्ला हिँड्नु परिरहेछ, कतिपय मान्छेहरू त्यतिर खुम्चिएर बस्नु परिरहेछ। यातायात त धेरै बर्खाको सिजनमा बिरामी हुने सिजन पनि भएको हुनाले एकदम जहाजै चलाउनु पर्छ। अब हेलिकप्टर चार्टर गर्ने त्यो अलि माथिल्लो स्तरको कुरा हो। हेलिकप्टर सामान्यतया जनताको लागि त्यो हेलिकप्टर त्यति प्रयोगविहीन जस्तो हुन्छ, पैसा धेरै लाग्ने भएको हुनाले प्रयोग त गर्न पाउँथे थियो व्यवस्था त, तर त्यो चाहिँ प्रयोग बिचराहरूले गर्न सक्दैन। त्यस कारणले एयरपोर्ट बनाइदिनुपर्छ सबभन्दा राम्रो। अहिले चाहिँ अब त्यो भइरहेको एयरपोर्ट हो, त्यसलाई चाहिँ सञ्चालन गर्ने ठुलो समस्याको कुरा केही होइन, मात्र चाहिँ सरकारको निर्णय हुनु पऱ्यो। एयर एजेन्सीहरू जो छन् फ्लाइट एजेन्सीहरू, उनीहरूले चाहिँ अलिकति सक्रियता देखेर फाइदा मात्रै हेर्नु भएन, सिजनको बेलामा फाइदा हेर्ने, अहिले जुन बेलामा जनतालाई दुःख परेको हुन्छ त्यस बेलामा चाहिँ रमिते बन्न चाहिँ भएन। हो, नियमित नभए पनि कहिले कसो मात्रै भए पनि जहाज उडे अलि सहज हुने थियो कि भन्ने छ मुगुवासीलाई, तर उनीहरूको आवाज सुनिदिने कोही छैन। यातायात सुविधा नहुँदा मानिसहरू त जसो तसो हिँडिरहेकै छन्, तर जिल्लाका लागि आवश्यक खाद्यान्न र दैनिक उपभोग्य वस्तुको अभाव भएको छ। अहिले जेवस बजारमा यातायातले गर्दाखेरि होइन सामानहरू सबै अभाव भइरहेछ, दुई महिना हुनुलाई होइन अभाव भइरहेछ नि। यहाँ दैनिक उपयोगी चिजहरू भयो होइन, दालहरू सिमीहरू अनि जस्तै नुन तेलहरू सबै अभाव भइरहेछ, अझै पनि अब चल्ने सम्भावना छैन के अरे होइन। अझै दुई महिना जति असोजतिर लाग्छ के अरे, अझ त्यति नैसम्म चाहिँ नेता गाह्रो छ नि त, मौसमको कारणले भयो होइन, उसको कारणले एकदमै गाह्रो छ। अब हामीलाई पनि त अब सामान पुगाउनु पनि गाह्रो छ, पुर्याउँदा पनि बाटो होइन त्यस्तै छ, अब धन्य जटिल समस्या आइरहेको छ। अहिले नै एक महिना अगाडि नै सर्टेज भइरहेको छ भने अझ दुई महिना छ, दुई महिनासम्म अझ के हुन्छ त्यो थाहा छैन है। व्यवसायीहरूको समस्या आफ्नै छ, जुम्ला या बाजुराबाट खच्चड र घोडाको सहायताले हप्तौँ लगाएर खाद्यान्न तथा दैनिक उपभोग्य सामान मुगु सदरमुकाम गमगढीसम्म ल्याउनु पर्छ। श्रम, समय र ढुवानी खर्चको हिसाब गर्दा मुगुवासीलाई सामान बेच्न पनि असुहाउँदो छ, तर के गर्नु, विकल्प पनि छैन। सामान्य अवस्थाको भन्दा निकै बढी मूल्य तिर्दा पनि खोजेको सामान पाइन्न बजारमा। अब अहिले गाडी नचले त समस्या धेरै भएन रहेछ, अब सामानहरूको महँगी बढिया छ, मानिसहरू आवाजात गर्न सकेका छैनन्, एक ठाउँबाट अर्को ठाउँ जान सकेका छैनन्, सोचेको सामानहरू पाउँदैन, बजारमा महँगी धेरै बढिया छ, धेरै असुविधाहरू भएको छ। दैनिक उपभोगी सामानहरू सोचे जति पाउँदै पाउँदैन, पाइया छैन सामानहरू, खोजे जति सामानहरू पाइया छैन। मुगुवासी भनिरहेका छन् वर्षा याममा कच्ची सडक सञ्चालन गर्नु त सम्भव पनि छैन र सञ्चालन गरिदेऊ पनि भनेका छैन, तर तालचा विमानस्थल सञ्चालन गर्न सकिने अवस्था थियो। मर्मतको बहानामा विमानस्थल बन्द गरिनुको साटो काम चलाउ मात्रै भए पनि र निश्चित समय तालिकामा मात्रै भए पनि उडान भर्ने व्यवस्था मिलाउन सके कम्तीमा अहिलेको जस्तो चौतर्फी समस्या झेल्नु पर्ने थिएन, तर उनीहरूको कुरा सुनिदिने कोही छैन। केही महिना अघि मात्रै तत्कालीन प्रधानमन्त्री पुगेर निकै तामझामका साथ गरेको उद्घाटनको दृश्य ताजै छ, तर सडक ताजा छैन। सडक सञ्जाल विस्तार भएपछि मुगु पनि देशका बाँकी क्षेत्रसँग काँधमा काँध मिलाउन सक्ने अवस्थामा पुगेको आभास भएको थियो, तर अहिले त्यो आशा निराशामा परिणत भएको छ। स्थानीयवासीले भने चाहिँ प्रशासनले कुनै पहल गरिदिए अहिलेको दुःख कम हुने सम्भावना नभएको होइन। त्यो प्रसङ्ग जोड्नु अघि विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 yen, $7 मा नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि
सेटअप बक्स किन्नु पर्ने मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, देशकै एउटा भाग भएर पनि अनकन्टार जस्तो बनेको विकट जिल्ला मुगुको पीडा देखाउँदैछौ आज। विकासको लागि सबैभन्दा महत्त्वपूर्ण र आधारभूत पूर्वाधार यातायात नहुँदाको पीडा भोगिरहेको छ मुगु। सडक नाम मात्रको छ, विमानस्थल नाम मात्रैको छ, अनि नागरिकको सेवाका लागि भनेर स्थापना भएका सरकारी कार्यालयहरू पनि नाम मात्रका जस्तै बनेका छन्। पुग्न त मुगुमा सडक पुग्यो, गाडी पनि पुग्यो, तर ती प्रदर्शनका लागि मात्रै पुगे जस्ता भए। मुगुवासीको माग छ अब त्यहाँ राज्य पनि पुग्न सकोस्, अनि अरू धेरै केही दिन नसके पनि भएको पूर्वाधारको सदुपयोग गर्न सक्ने वातावरण मिलाइदिनु पर्यो। मुगुवासीको निरीह गुनासाहरू सुनेपछि हामी त्यहाँको स्थानीय प्रशासन समक्ष पुगेका थियौँ, तर प्रशासनको कुरा सुन्दा यस्तो लाग्यो कि ऊ आफै निरीह छ। विकास निर्माण र आधुनिकतासँगै अहिलेको समयमा मुलुकका जुनसुकै स्थानले विकासका पूर्वाधार माग्नु अनौठो र आश्चर्यजनक होइन। बस्तीहरू विकसित हुनुपर्छ, समाज सभ्य हुनुपर्छ, यो समयको माग हो। त्यही समयसँगै विकासको गति चाहने मोगेलीहरू आफ्नो जिल्ला सडक सञ्जालमा जोडिँदा कति खुसी भएका थिए, तर त्यो खुसी घरिघरि भत्किरहन्छ। धेरै भएकै छैन तत्कालीन सरकार प्रमुख बाबुराम भट्टराई गाडी लिएर मुगु पुगेको। विकासको उज्यालोमा छेकिएर अँध्यारोमा अस्ताई रहेको मुगुमा सडकसँगै मुलुकको प्रधानमन्त्री पुग्नु कम हर्षको कुरा थिएन उनीहरूलाई। त्यसैले उनीहरू ठुलै हर्ष बढाई समेत गरेका थिए उतिखेर। तर अहिले बर्खाले ठाउँ ठाउँमा भत्काएपछि सडक यातायात पूर्ण रूपमा अवरुद्ध छ, अनि मुगेलीहरू राजधानी र अन्य क्षेत्रसँग पुल छिनेको बटुवा जस्तै भएका छन्। न हवाई उडान छ, न सडक मार्ग, यसले निम्ताएको अप्ठ्यारो त कति हो कति। दुर्गम जिल्ला, त्यसको पनि अब एकमात्र हवाई सेवा त्यो पनि बन्द अवस्थामा, र एउटा ट्र्याक खोलिएको, बसहरू पनि आउने, ट्रकहरू आउने पनि बन्द अवस्था रहेको हुँदा यो जिल्लामा खाद्यान्नको स्थितिमा अलिकति समस्या पर्ने अवस्था स्वाभाविक रह्यो। अब यो हिउँदमा ल्याएका सामानहरूलाई यो वर्षाभरिमा चाहिँ बिक्री गर्नुपर्ने, त्यसैबाट चाहिँ खाद्यान्न पूर्ति गर्नुपर्ने अवस्था रहेको छ। र यसमा अब कतिपय अवस्थामा कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्ने, फाइदा उठाउने अवस्था पनि रहन सक्छ। त्यसैलाई दृष्टिगत गरी आजै मात्रै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यहाँका उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित संरक्षण लगायत सरकार सम्बद्ध पक्षहरूको टोलीले बजार अनुगमन गरेका छ। बजार अनुगमनमा यस्ता मूल्य वृद्धि लगायत सम्बद्ध अवस्थाको चाहिँ अनुगमन गरिएको छ, र मूल्य वृद्धि नहोस् त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्नेतर्फ जिल्ला प्रशासन सदैव लाग्छ, गर्छ। यो नियमित प्रक्रिया हो, हामी गर्छौँ। न भत्किएको सडक छिटै मर्मत होला, न रोकिएको हवाई उडान चाँडै सुचारू होला, यही अप्ठ्यारोमा चेपिएर मुगुवासीको सपना झन साँघुरो हुँदैछ। यातायात अवरुद्ध हुँदा हुन सक्ने खाद्यान्न समस्यादेखि कालो बजारी रोक्न प्रशासनले अनुगमन गर्ने जनाए पनि समस्या त्यति मात्रै होइन। जटिल रोग लागेर सुविधा सम्पन्न अस्पताल जानु परे सडकभन्दा मृत्युको बाटो पहिले खुल्ने डरलाग्दो समस्या त छँदैछ। प्रशासन लगायतका निकाय रोकिएको हवाई सेवा सुचारू गर्न र सडक मर्मत भइरहेको बताए पनि निरन्तरको वर्षाले कठिनाई थपेको थपै छ। हवाई सेवाको लागि चाहिँ यो ग्राभेल गर्ने र पिच गर्ने कार्यक्रम चाहिँ भइरहेछ, ठेकेदारले काम गरिराखेका छ। यो वर्षायाममा चाहिँ अब यो हिलो हुने र प्लेन नआउने हुँदाखेरि बन्दै भएको छ यो भदौ मसान्तसम्म। त्यस अवधिमा चाहिँ यो ग्राभेलिङको काम चाहिँ सक्नको लागि सम्बद्ध निकायलाई मैले भनिसकेका छु, त्यहाँका ठेकदारलाई, ठेकदार र निर्माणकर्ताहरूलाई यहाँ बोलाएर
तपाईँ छिटो सक्नुहोस् भनेको छु। यो कति अप्ठ्यारो अवस्था रह्यो भने यो मौसमले पनि साथ दिइरहेको छैन, पानी परिरहेछ, पानीको अवस्थामा निर्माण कार्यलाई अवरोध हुँदो रहेछ। अब एक दिनदेखि घाम लागेको छ, अब छिटै म सक्छु भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। अब सडकको विषयमा चाहिँ अब जिल्ला विकास समितिले त्यसलाई सडक सफा गर्ने भन्ने निर्णय पनि गरिसकेका रहेछ, तर प्रत्येक दिन चाहिँ पानी आइराख्ने, पानीले गर्दाखेरि एक दिन सफा गरेपछि अर्को दिन चाहिँ त्यो पुरिराख्ने अवस्था भएकोले यसको चाहिँ लागत बढ्ने सक्ने अवस्था रहेको हुँदा केही पानी यो बर्सात याम चाहिँ केही अन्त्य भयो भने हामी गर्छौँ भनेर जिल्ला विकास समितिले भनेको छ। त्यहाँको जिल्ला विकास समिति र प्राविधिक कार्यालयलाई पनि यस बारेमा मैले ध्यान आकर्षण गराइसकेका छु। अब यो उहाँहरू नै कार्यालय प्रमुखै हुनुहुन्न, उहाँहरू आएपछि यसलाई सफा गर्ने र यसलाई चाहिँ सुचारु गर्नेतर्फ मेरो प्रयत्न रहनेछ। हुने खाने र पहुँचवालाको लागि भरपर्दो तर निम्न आर्थिक अवस्था हुनेहरूका लागि कठिन पहुँच भएको हवाई सेवा अवरुद्ध अनि बर्खाले सडक भत्काउँदा महिनौसम्म मर्मत हुन नसक्ने सडक मार्ग, कति दुर्भाग्यपूर्ण जीवनशैली भोगिरहेका छन् उनीहरू। यही अवस्थाले पनि हाम्रो मुलुकको विकासको गतिको मापन गर्न सकिन्छ। जहाँ अप्ठ्यारो छ त्यहाँ नजर पुग्नै पर्छ सम्बन्धित निकायको। यसै आर्थिक, सामाजिक र राजनैतिक अवस्थाले पछि परेका कैयन ठाउँहरू सधैँ यसरी छेकिएका छन्। देख्नेले नदेखे जस्तै र बुझ्नेले नबुझे जस्तै गरेपछि देखाएर मात्रै पीडा सञ्च हुन रहेछ। त्यसैले मुगु पनि पीडा लुकाएर बाँचिरहेछ। हुन त स्थानीय प्रशासनको पनि आफ्नै सीमितता र बाध्यता छन्। राज्य गरिब हुँदाको पीडा जसरी यत्र तत्र झेलिएको छ त्यहाँ पनि भएको त्यही हो। तर मुगुको समस्या औसत भन्दा दयनीय छ र मुगुवासीले नागरिक हुनुको अनुभूति गर्न पाइरहेका छैनन्। त्यसैले राज्यबाट पाउने सुविधाको प्रत्याभूति गर्न पाउनुपर्छ मुगुवासीले पनि। सरकारले कि त उनीहरूको आवाज सुनेर ती मागहरूको सम्बोधन गर्न सक्नुपर्छ, नभए उनीहरूसँग साक्षात्कार गरी सान्त्वना दिन र चित्त बुझाउन भए पनि सक्नुपर्छ। हामी यति भन्छौँ, आफ्नै माटोमा पनि बिरानो अनुभूति गर्न नपरोस् मुगुवासीले। हवस् त, मुगु सहकर्मी वीरबहादुर बमको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।